प्रदेशका आफ्ना काम छन् र यहाँ केन्द्रमा जसरी परिचालन कमिटी बनाइएको छ त्यसै गरी ठुला कमिटी बन्छन् भने पनि सचिवालय सानो र सचिवालयले पनि अझ कार्यालय जस्तो केही र सचिवालय म कमरेडहरूलाई भन्न चाहन्छु सचिवालयका कमरेडहरू आम रूपमा दैनिक केन्द्रीय निर्वाचन परिचालन कमिटीको सचिवालयको सचिवको सम्पर्कमा जानकारीमा हुनुपर्दछ यति बेला कमसेकम सचिवालयको सदस्य कुन सदस्य कहाँ छ के गरिराखेको छ भन्ने कुरा सचिवालयको पनि सचिवालयलाई थाहा हुनुपर्दछ र त्यसको सचिवलाई थाहा हुनुपर्दछ र बसियो कमिटीमा कमिटीमा बसेपछि केही भएन भन्ने कमिटीको बैठक अहिले यो हाम्रो वृहत परिचालन कमिटी जुन छ यसले मार्गदर्शन लिएर हाम्रा निर्णयहरू बोकेर यो छलिन्छ र सम्भवतः चुनाव जिताएपछि हामी यहाँ आउँछौँ र समीक्षा चुनाव जिताएपछि हामी विधिवत विगत हाम्रो सचिवालय सक्रिय हुनुपर्दछ दैनिक अफिसमा छैन भने कहाँ गएको छ किन गएको छ भन्ने कुरा के गर्दैछ भन्ने कुरा थाहा हुनुपर्छ भन्ने कुरा यी कुराहरू हुनुपर्छ अब ठिकै सकिन्छ केही कसैलाई युद्ध षड्यन्त्र गर्दैन गठबन्धन गर्दैन अरू कुरा अब प्रशिक्षणका नियमित व्यवस्थाहरू गर्ने कुरा कम्प्युटरलाई बताइरहेको छ प्रशिक्षणका नियमित व्यवस्थाहरू हुन्छ र यो सचिवालयभित्र पनि हामी छिटे यो सचिवालय आज हामीले गर्दैछौँ र यो भित्र पनि अझ खास सचिवालयको रूपमा हुन्छ निर्वाचन जति नजिकले जान्छ त्यति समय नगरी बस्नुपर्छ राति बस्नुपर्छ त्यस ढङ्गले बस्ने साथीहरूले मानसिकता बनाउने र सक्रिय रहने काम गर्ने अब यसकारण आजको बैठकको उपाध्यायका निम्ति यो पहिलो बैठक यस पहिलो बैठकले हिजो हामीले केन्द्रीय कमिटीले गरेका निर्णयहरू त्यसलाई ती निर्णयहरूलाई नै झन्डा बनाएको छ हिजो केन्द्रीय कमिटीले बैठकले त्यो निर्णयहरू गर्यो तिनै निर्णयहरूलाई झन्डा बनाएको छ त्यसकारण निर्वाचन परिचालन कमिटीको प्रयोगले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार त्यसलाई आवश्यक छ त्यसकारण आगामी सरकार एमालेको यही नाराले हामी अगाडि बढ्छौँ कमिटी भएको छ र त्यस प्रयोजनका लागि निर्वाचनलाई सही ढङ्गले हात्न निर्वाचन परिचालन कमिटीले एउटा सचिवालय गठन गर्यो यो सचिवालय गठनको प्रस्तावलाई सबै सुन्नुभएको छ यस प्रस्तावलाई धन्यवाद कमिटीहरू र यो केन्द्रीय परिचालन कमिटी र त्यसको सचिवालयको सचिव समेत दुईटै सचिव
केन्द्रीय परिचालन कंपनी सचिव र सचिवालय कंपनी सचिव हुने गरी उपमहा सचिव विष्णु रिमाल जीलाई सम्मान त्यो बोकेर अगाडि बढ्ने आह्वान गर्दै तपाईँहरूलाई सबै कार्य